डेरिभेटिभमा हाम्रो फर्स्ट क्वेसन e√x है। बेसिक मैथमेटिक्स यदि छ भने 1 को फर्स्ट एक्सरसाइज को 1 को 1 नंबर e√x भन्ने क्वेसन छ। यसलाई फ्रम डेफिनेसन और फर्स्ट प्रिन्सिपल सल्भ गर्न भनेको छ। अब 11 मा हामीले कस्तो गरेको छौं, डेरिभेटिभ कुन टाइपले पढेको छौं है, या हाम्रो लिमिट कन्टिन्युटीहरुको कन्सेप्ट क्लियर भएको छ कि छैन, यदि र इन्टिग्रेसन डेरिभेटिभ यिनीहरुमा के कस्तो रिलेसन छ, ओभरअल भन्नुपर्दा क्याल्कुलस भनेको के हो हाम्रो 11 मा क्लियर भएको छैन भने एकछिन कन्सेप्टमा पहिला ध्यान दिइहालौं। कन्सेप्ट मज्जाले बुझिसकेपछि हामी फर्दर क्वेशनतिर जान्छौं र क्वेशन्स गर्ने एप्रोच हुन्छ क्याल्कुलसमा सबभन्दा म आजको भिडियोमा हामी मेनली क्याल्कुलसको बारेमा डिस्कस गर्छौं है। क्याल्कुलसमा हाम्रो मेन के धारणा के छ भने क्याल्कुलस भनेको फर्मुलाहरु छ, फर्मुलाहरु पढ्ने हो, त्यसपछि त्यसलाई क्वेशन दिन्छ, क्वेशनमा युज गर्ने हो, सल्भ गर्ने हो वाला धारणा छ। तर क्याल्कुलसको हाम्रो रियल लाइफमा धेरै इम्प्याक्ट छ, धेरै युजहरु छ। रियल लाइफमा मात्रै नभएर फिजिक्सको एक एक स्टेपमा युज छ। हामी इन्जिनियरिङहरु गर्न गयौं भने या फेरि म्याथमा है, म्याथसँग रिलेटेड जे पनि हामी पढ्दै छौं भने यदि 10 पछिको लेभलमा क्याल्कुलसको धेरै इम्पोर्टेन्स छ। क्याल्कुलसलाई स्किप गरेर म्याथ गर्न सक्दैन। धेरै स्टुडेन्टहरुलाई क्याल्कुलसको कारणले 11 र 12 को म्याथ हार्ड पनि लागेको हुन्छ है। आज हामी के गर्छौं भने क्याल्कुलसको बेसिक कुराहरुदेखि स्टार्ट गरेर अगाडि बढ्छौं। एकछिन म आफ्नो पेन चेन्ज गरिहालौं है। अब हेर, क्याल्कुलसमा दुईवटा पार्ट हुन्छ, एउटा इन्टिग्रेसन र अर्को छ डिफरेन्सिएसन। अब यसको अरु नाम पनि हुन्छ, इंटीग्रल क्याल्कुलस पनि भनिन्छ, इंटीग्रेसनलाई डिफरेंशियल इक्वेशन या फिर डिफरेंशिएशन है पनि भनिन्छ। अब इंटीग्रेसन हाम्रो 250 BC मा आको आविष्कार भयो, साइन्टिस्टहरुले गर्यो, र डिफरेंशिएसन 1600 AD मा। अब योहरु त एक्जाममा सोधिदैन, तर हामी किन गर्दै छौं भनेर तिमीहरु सोच्दै छौ होला। हेर, साइन्टिस्टहरुले है मेनली साइन्टिस्टहरुले के गरे भने पहिला इंटीग्रेसनको आविष्कार गरे। इंटीग्रेसनको आविष्कार गरिसकेपछि धेरै थ्योरीहरु, धेरै फर्मुलाहरु इंटीग्रेसनको वेबाट सल्भ हुँदै गयो। BC भनेको 250 BC भनेको क्राइस्ट, जीसस क्राइस्टको जन्म हुनु भन्दा 250 वर्ष अगाडि, यानी कि अहिले हाम्रो 2022 हो भने 2022 प्लस 250 कति हुन्छ 2722, यानी कि 2272 साल वर्ष अगाडि नै इंटीग्रेसनको निर्माण भएको थियो। र डिफरेंशिएसन हाम्रो लगभग 400 वर्ष अगाडि आको है, 400 इयर्स अगो। अब इंटीग्रेसन आएर धेरै कुराहरु थ्योरीहरुमा युज भएर धेरै कुराहरु फाइन्ड हुँदै अनि पछि हाम्रो डिफरेंशिएसनको कन्सेप्ट आयो। तर जब डिफरेंशिएसनको कन्सेप्ट आयो, जबकि यो दुईटै अरु साइन्टिस्टहरुले गरेको, यो ग्रीसमा डेभलप भएको, यो हाम्रो ब्रिटेनमा इन्डियाहरुतिर भएको है। तर यो दुईटैमा के छ भने रिलेसन धेरै गहिरो छ, दुईटै बीचको रिलेसन धेरै नै डीप छ, डिफरेंशिएसन र इंटीग्रेसनको। अब दुईटैको रिलेसन के छ त्यसको बारेमा अलि गर्दै हामी फुल रिलेसनमा जान्छौं है। हेर, इंटीग्रेसन भनेको जोड्नु र डिफरेंशिएसन भनेको टुक्रा गर्नु। इंटीग्रेसन भनेको सब कुरालाई इंटीग्रेट गर्नु र डिफरेंशिएसन भनेको डिफरेंस भनेको फरक पत्ता लगाउनु। अब कन्सेप्ट हाम्रो इंटीग्रेसन र डिफरेंशिएसनको यहीदेखि अगाडि बढ्छ। हामीले ओभरअल क्याल्कुलसमा जति कुराहरु पढेको छौं सबै कुराहरु जोड्न र टुक्रा गर्नसँग रिलेटेड हुन्छ। ल यति हामीलाई थाहा भइसकेपछि अब हामी मेन कन्सेप्टतिर जान्छौं। हेर, हाम्रो यो वर्ल्ड के छ भने हाम्रो यो वर्ल्डमा सबै कुराहरु चेन्ज भएको भएछ। सबै कुरा चेन्ज भनेको चेन्जलाई नै हामी के भन्छौं भन्दा डिफरेंशिएसन भन्छौं है। र जस्तै अब हेर, ग्राफबाट सम्झौं, हामी बुझौं। जस्तै टाइम र भेलोसिटी ग्राफ छ। अब सपोज टाइममा मेरो भेलोसिटी 0 थियो, त्यसपछि मेरो भेलोसिटी बढ्दै गयो। हो, यो भेलोसिटी बढ्दै गयो भने अब भेलोसिटी टाइम ग्राफ अनुसार है
टाइम अनुसार मेरो भेलोसिटी बढ्दै गयो भने यो भेलोसिटी र टाइमले दिएको जुन एरिया छ नि, यो एरिया हामी केबाट फाइन्ड गर्छौं भने इन्टिग्रेसनबाट र यही एरिया जुन छ यो बिचको एरियाले हामीलाई के दिन्छ भने भेलोसिटी टाइम ग्राफको एरियाले हामीलाई दिन्छ डिस्प्लेसमेन्ट। अब हेर कहाँ के हुँदैछ, सिम्पल कुराहरु बुझिहालौं। र यो त सिम्पल हाम्रो थियो ग्राफ। अर्को सपोज ग्राफ एउटा यस्तो छ, यस्तो ग्राफ छ। अब यो ग्राफको त सिम्पली फाइन्ड गर्न सकिन्छ। अब यस्तो ग्राफलाई फाइन्ड गर्न हामी के गर्छौं भने यो ग्राफको एरिया पत्ता लगाउँछौं। तर ग्राफको एरिया हाम्रो सजिलै पत्ता लाग्दैन। यो ग्राफको त एरिया पत्ता लाग्छ। यो हाम्रो राइट एंगल ट्रायंगल जस्तो बनो, हाफ इन्टु बेस इन्टु हाइट गर्न सक्छौं। तर यो ग्राफको एरिया पत्ता लगाउन हामीले के गर्नुपर्छ भने मज्जाले कन्सेप्टलाई बुझौं है। सपोज एउटा अनयुजुअल टाइपको ग्राफ छ। अनयुजुअल टाइपको ग्राफको एरिया सपोज कस्तो यस्तो ग्राफ छ। यस्तो ग्राफको एरिया पत्ता लगाउन हामी के गर्छौं भने यो ग्राफलाई सानो टुक्रा गर्छौं। सानो टुक्रा गर्दै गयौं भने के हुन्छ भने यो हाम्रो सानो टुक्राहरु छ नि, जस्तै यो ग्राफ हो भने दुईटा टुक्रा लियौं भने के हुन्छ हाम्रो यो दुईटा यसरी एउटा यो रेक्टेंगल बनाऊ। मज्जाले बुझ। यो रेक्टेंगलको त एरिया पत्ता गर्न सकिन्छ, फेरि यो कर्व वाला क्षेत्रको एरिया पत्ता लगाउन सकिदैन। त्यही ग्राफलाई यही ग्राफलाई मैले दुई टुक्रा गरे भने अब के हुन्छ भने यो रेक्टेंगलको पत्ता लाग्यो र यो रेक्टेंगल, यो दुईटा रेक्टेंगलको पत्ता लाग्छ र वेस्ट भएको ठाउँ कति हो यति। हेर है, यसमा वेस्ट भएको ठाउँ यति छ। रेक्टेंगल बनायौं भने यसमा अलिक कम। त्यही ग्राफलाई मैले है 5 वटा ठाउँमा टुक्रा गरे। 5 वटा टुक्रा गरे भने के हुन्छ यो। अब हेर, यसमा वेस्ट यति ठाउँ भयो हाम्रो, मतलब एरिया निकाल्दा कर्वको एरिया निकाल्दा यति एरिया हाम्रो खेर गयो। यसमा कम एरिया खेर गयो, यसमा झन कम एरिया खेर गयो। हेर है, किनभने रेक्टेंगल हामी रेक्टेंगलको एरिया निकाल्न सक्छौं नि त। रेक्टेंगल एरिया निकालौं र जति बाँकी छ त्यो हाम्रो वेस्ट भयो। तर त्यही यदि मैले एकदम सानो जस्तै यो कर्व छ, यसमा सानो बक्स बनायो भने के हुन्छ, सब बक्स लगभग रेक्टेंगल बन्छ। हो, रेक्टेंगल बनेपछि यो कर्वको एरिया इजिली फाइन्ड हुन्छ। कर्वको एरिया फाइन्ड गर्नु नै हाम्रो इंटीग्रेशन हो। इंटीग्रेशन भने के हो भने जोड्नु क्या, सबैलाई सानो टुक्रामा पारेर त्यसलाई जोड्नु हो। टुक्रामा कसले हाम्रो पार्छ भने डेरिभेटिभले। मज्जाले बुझ है, डेरिभेटिभले हाम्रो के गर्छ, टुक्रामा पार्दिन्छ। अब हामीले इंटीग्रेशनको कन्सेप्ट बुझिसक्यौं। इंटीग्रेशन जस्तै यो टाइम छ र यो भेलोसिटी छ भने हाम्रो यहाँ के हुन्छ भने भेलोसिटी इन्टु डिटी। भेलोसिटी र सानो टाइममा के डिफरेन्स छ, यो नै हाम्रो डिस्प्लेसमेन्ट दिन्छ यसले। र डिस्प्लेसमेन्ट भनेको पनि भेलोसिटी इन्टु टाइम हो। डिटी भनेको सानो टाइम, डिस्प्लेसमेन्ट भनेको भेलोसिटी इन्टु टाइम हो। र यो कन्सेप्ट हाम्रो अब कर्व वाला छ भने जस्तै हाम्रो भेलोसिटी बढ्दै यस्तो हुन सक्छ नि त। हो, यस्तो कर्व वाला टाइपको भयो भने हुन त एभरेज भेलोसिटी यतिकै निकाल्न सकिन्छ। तर कर्व जब भेलोसिटी हाम्रो चेन्ज, किनभने कहीं हामी ट्राभल गर्दैछौँ भने एकै भेलोसिटीबाट जाँदैन नि त, चेन्ज हुन्छ भेलोसिटी। हो, त्यो चेन्ज भएको खण्डमा हामी एरिया निकाल्छौँ। अहिले बेसिक कन्सेप्टहरू लिँदैछौँ हामीले है। जब इंटीग्रेशनहरुमा डेरिभेटिभहरुमा जाँदै जान्छौँ नि, कन्सेप्टको क्ल्यारिटी अझै बढ्दै जान्छ। अब हामी डेरिभेटिभको बारेमा सबै कुराहरु जानकारी लियौं। डेरिभेटिभ भनेको सपोज एउटा ग्राफ छ। हेर, सबलाई ग्राफबाट किन बुझाउँदैछु, बुझ्न हामीलाई सजिलो हो। सपोज यो एउटा ग्राफ छ हो। अब सपोज यो x र y एक्सिस छ। x को ठाउँमा x भनेको त x डिनोट गरेको, y पनि डिनोट गरेको। x को ठाउँमा टाइम लिन्छौं, y को ठाउँमा सपोज डिस्प्लेसमेन्ट लियो भने मज्जाले हेर है। सपोज अब के हुन्छ भने डेरिभेटिभ भनेको dy by dx हो भनेर डिनोट हामीले गरेको छौं, 11 क्लासमा पढेको छौं। dy भनेको के हो, डेल y by डेल x। तर यहाँ हामीले के लिएको थियौं भने लिमिट x टेन्ड्स टु 0, सरी डेल x टेन्ड्स टु 0 मतलब चेन्ज इन x धेरै कम भएको ठाउँमा। जस्तै यो ठाउँको डेरिभेटिभ लिन्छौं भने कन्सेप्ट हेर, यो ठाउँको डेरिभेटिभ लिन्छौं भने यो के हुन्छ, सपोज x को त के हुन्छ भन्दा यो a को, यसको मतलब के हो भने अब यो ठाउँमा हाम्रो चेन्ज कति भएको छ a, मतलब
y2 माइनस y1 बाई x2 माइनस x1 है। यसको मतलब के हो भने डिस्प्लेसमेन्ट यो ठाउँमा डिस्प्लेसमेन्टमा कति चेन्ज भएको छ र टाइममा कति चेन्ज भएको छ त्यो यसले पत्ता लगाएर दिन्छ। dy बाई dx भनेको डी डिस्प्लेसमेन्ट है बाई डी टाइम र यसले नै हामीलाई के दिन्छ भने भेलोसिटी र धेरै कुराहरु रिलेट हाम्रो हुन्छ। अब लिमिटको के काम छ कस्तो काम छ सबै हामी बिस्तारै बिस्तारै स्टेप बाइ स्टेप अगाडि जान्छौं। पहिला हामी डेरिभेटिभको बारेमा अलिअलि बुझिहालौं। ल यस्तो टाइपको लाइन छ भने हामी यसलाई सिम्पली निकाल्न सक्छौं या फेरि सपोज x र y मात्रै छ भने हामी स्लोप भनेको के हो y2 माइनस y1 बाई x2 माइनस x1 स्लोप भनेको, या फेरि डेल y बाई डेल x हो स्लोप, या थीटा गर्न सक्छौं tan थीटा। हाम्रो डेरिभेटिभले स्लोप पनि निकाल्न हामीलाई मद्दत गर्छ। तर एउटा कुरा मलाई भन्न त यो त सिम्पल लाइन थियो। अब सपोज एउटा कर्व यस्तो छ भने यो ठाउँमा कर्वको स्लोप कति हुन्छ यसरी लाइन गर्यौं भने यो थीटा यहाँ हुन्छ, अर्को ठाउँमा यस्तो हुन्छ, अर्को ठाउँमा यस्तो हुन्छ, अर्को ठाउँमा यस्तो हुन्छ। मतलब हाम्रो स्लोप त चेन्ज भइरहेको छ टोटलमा हो। स्लोप चेन्ज भइरहेको छ भने त्यसैले हामी डेरिभेटिभ यो कारणले फाइन्ड गर्छौं कि सपोज डिस्प्लेसमेन्ट टाइम ग्राफमा प्रत्येक ठाउँमा कति हाम्रो भेलोसिटी छ, कति भेलोसिटी छ, कति चेन्ज भयो, कति थियो है। अब म एउटा कुरा सिम्पल बेसिक कुरा हामी बुझिहालौं है। जस्तै हामीलाई कतै विराटनगरदेखि धनकुटा जानु छ, सपोज 2 आवर्स लाग्यो है र विराटनगरदेखि धनकुटा यदि 50 किलोमिटर छ भने अब हाम्रो भेलोसिटी कति हुन्छ, भेलोसिटी या स्पीड डिस्प्लेसमेन्ट 50 किलोमिटर छ 2 आवर लाग्यो भने भनेको के हो डिस्टेन्स यानी कि डिस्प्लेसमेन्ट बाई टाइम टेकन, जसलाई हामी के भन्छौं 50/2 यानी कि 25 किलोमिटर पर आवर। यो भेलोसिटी हाम्रो के हो थाहा छ एभरेज भेलोसिटी। किनभने मज्जाले हेर, किनभने यदि विराटनगरबाट धनकुटा जाँदैछ भने बस सपोज है टाइम अनुसार टाइम र हाम्रो के छ डिस्प्लेसमेन्ट को ग्राफमा प्लट गर्यौं भने सुरुमा त 0 हुन्छ, त्यसपछि त्यसको स्पिड बढ्दै जान्छ, फेरि धरानतिर धेरै भिड छ भने अलिकति घट्छ, फेरि गर्दै भेटारमा अलिकति स्पिड गर्छ, गर्दा गर्दै लास्टमा पुगेर 0 हुन्छ। अब हामीले एभरेज भेलोसिटी त निकाल्यौं तर कुनै एउटा इन्स्ट्यान्ट जस्तै धरानमा कति स्पिड थियो, भेडेटारमा कति धरान भेडेटारमा कति स्पिड थियो, कुनै एउटा इन्स्ट्यान्टमा कुनै एउटा टाइममा या धरानमा हुँदाको स्पिड इन्स्ट्यान्टमा निकाल्न भनौं भने त्यसलाई भन्छ इन्स्ट्यान्टेनियस स्पिड यानी भेलोसिटी है। डिस्प्लेसमेन्टको केस छ भने स्पिड भयो, भेलोसिटी भयो र यतिकै डिस्टेन्स वाला छ भने स्पिड है। यो हाम्रो dy बाई dx ले दिन्छ। dy बाई dx भनेको हाम्रो इन्स्ट्यान्टेनियस स्पिड, कुनै एउटा इन्स्ट्यान्टमा हामीलाई फाइन्ड गर्नु छ भने त्यो भनेको हाम्रो डेरिभेटिभले हामीलाई मद्दत गर्छ है। अब यहाँसम्म डेरिभेटिभको पनि अलिअलि कुरा बुझिहाल्यौं। अब डेरिभेटिभ त्यतिखेर निकाल्न सक्छौं हामी, या फेरि इन्टिग्रेसन जस्तै एउटा ग्राफ छ भने यो ग्राफको एरिया त्यतिखेर निकाल्न सक्छौं जब यो एरियाको बिचमा कट हुँदैन। सपोज यो ग्राफ छ यस्तो एउटा छ यस्तो छ भने यसको हामी दुईटै ग्राफ बिचको एरिया त निकाल्नै सक्दैनौं, कोल्याप्स हुन्छ के हुन्छ। यसको मतलब हाम्रो फंक्सन कन्टिन्युअस हुनुपर्छ क्या। एकपल्ट गाडी स्टार्ट भएपछि जबसम्म बन्द हुँदैन तबसम्मको पुरै लिनुपर्छ हो, त्यसको एरिया मात्रै निस्किन्छ इन्टिग्रेसनको। र जति कुराहरु डेरिभेटिभ हुन्छ त्यो मात्रै इन्टिग्रेसन हुन्छ। जति कुराको हामी प्रत्येक पोइन्टको स्पिड निकाल्न सक्छौं भने अनि नि सबलाई जोड्न सक्छौं हो। यसको मतलब डेरिभेटिभ हुन सक्ने फंक्सन जति छ र सबै कुरा फंक्सनै हो। जस्तै डेरिभेटिभ हुन सक्नेलाई हामी इन्टिग्रेसन गर्न सक्छौं। बिस्तारै बिस्तारै अब हामी कन्सेप्टमा जान्छौं हेर। जस्तै त्यो कुराहरु त हाम्रो सिम्पल थियो। सपोज y = x² भन्ने एउटा ग्राफ दिएको छ या फेरि y = x दिएको छ। सिम्पल हामी लियौं y = x दिएको छ भने यो यस्तो हो लाइन एउटा y = x। अब dy बाइ dx भनेको छ। dy बाइ dx भनेको यो केसमा x र y छ भने यो केसमा हामी के गर्न सक्छौं भने यसलाई स्लोप पनि भन्न सक्छौं। स्लोप जसलाई हामी tan 45 डिग्री यानी कि
1 निकाल्न सक्छौँ। र dy बाई dx भनेको कति हो भने नि dy बाई dx भनेको dx बाई dx जसलाई हामी 1 गर्न सक्छौँ। मजाले हेरौँ है, मजाले हो। र हामीले डेरिभेटिभमा पढेको छौँ x को डेरिभेटिभ कति हुन्छ n a n माइनस 1 यानी कि 1 इन्टु x0 यानी कि 1, x को डेरिभेटिभ 1 हुन्छ। र यहाँ पनि त्यो टाइपले हामीले निकाल्न खोज्यौँ भने 1 भयो। अब हेर y इज इक्वल टु सपोज एक्स स्क्वायर छ, मजाले हेर है। अर्को छ y इक्वल टु एक्स स्क्वायर। यो फङ्सनको ग्राफ हुन्छ हाम्रो यस्तो, ग्राफ बेलामा हामीले पढेको छौँ y इक्वल टु एक्स स्क्वायर। अब यसको dy बाई dx निकालौँ त कति हुन्छ 2x हुन्छ। यो त हामीले डेरिभेटिभमा जस्तै एक्स स्क्वायरको डेरिभेटिभ गऱ्यौँ भने एक्स स्क्वायर बाई dx गऱ्यौँ भने 2x हुन्छ। अब यो 2x आखिर आयो कहाँ? धेरै इम्पोर्टेन्ट कन्सेप्टहरू हामी गर्दैछौँ। यो dy बाई dx यो ग्राफको यो 2x आयो कहाँबाट र 2x भनेको के हो मजाले हेर है। 2x भनेको के, यसमा के थियो भने एकदम कन्स्ट्यान्ट छ, सब ठाउँमा यसमा x र y को रिलेसन सेम छ। सब ठाउँमा हाम्रो यसको dy यानी कि सब ठाउँमा y बाई x यानी कि जति चेन्ज y मा हुन्छ त्यति चेन्ज x मा लिमिट डेल x एकदम कम टाइममा डेल y बाई डेल x जहाँ पनि 1 नै हुन्छ। तर यहाँ y बाई x को डिफरेन्स 2x हुन्छ। 2x भनेको के हो? 2x भनेको त्यो कुरा हो यसमा y इक्वल टु x जस्तै यो ठाउँमा हामीले पोइन्ट गर्यौँ भने यो ठाउँ भनेको 1 हो सपोज x। अब x 1 छ भने x यदि हाम्रो 1 छ भने dy बाई dx यानी कि चेन्ज इन dy बाई dx हाम्रो कति हुन्छ 2। x यदि हामीले 2 लेख्यौँ भने dy बाई dx कति हुन्छ 4। x यदि 3 राख्यौँ भने dy बाई dx कति हुन्छ 6। यानी कि यसले के भनेको छ भने x2 मा स्लोप हाम्रो 4 छ, x4 मा स्लोप हाम्रो 6 छ। यसको मतलब के हो भने मजाले हामी बुझौँ है, मजाले बुझौँ। यहाँ 1045 मा 1 हुन्छ, बढ्दै बढ्दै जान्छ नि, 1 को भ्यालु बढ्दै जान्छ 90 सम्ममा जाँदा जाँदै इन्फिनिटी हुन्छ, बुझ्यौ हो। यहाँ जति हामी अगाडि बढ्दै जान्छौँ नि यो x तिर जति बढ्दै जान्छौँ हेर मजाले हेर। यहाँ त हाम्रो स्लोप x0 मा dy बाई dx पनि 0 छ यानी कि स्लोप 0 छ। x अलिकति पनि बढ्दै गयो भने x हेर यहाँ स्लोप 0 छ, x बढ्दै गयो भने हाम्रो यो एंगल पनि बढ्दै जान्छ। x जति बढ्दै जान्छ x तिर हामी जति धकेलिँदै जान्छौँ नि हो यो हाम्रो के हुन्छ त्यति बढ्दै जान्छ। यानी कि यो जुन स्लोप छ, स्लोप भनेको पहिला स्लोपको पनि अलिकति कन्सेप्ट बुझिहालौँ ल। यति त तिमीहरूले बुझिसक्यौ र हामीले पनि बुझिसक्यौँ। तर यो आखिर हेर जस्तै स्लोप भने के हो भने एउटा लाइन छ, स्लोप भनेको थीटा यानी कि tan थीटा यसको स्लोप हो। अब त्यही थीटा यदि 45 भन्दा बढी छ भने नि 45 प्लस छ यानी कि 45 भन्दा बढी छ भने tan थीटा हाम्रो 1 भन्दा ग्रेटर हुन्छ। मतलब के लेख्दैछु त्यो नबुझ, तर भनेको कुरा चाहिँ अलिकति रियलाइज गरिहालौँ है। tan थीटा 1 भन्दा बढी हुन्छ, यसको मतलब 45 डिग्री यति हो र 45 भन्दा जति कम 0 सम्म आउँछ नि त 0 हो। 0 देखि यदि स्लोप यस्तो छ भने tan थीटा 0 छ भने 0 भन्दा 0 हुन्छ। 0 भन्दा बढ्दै गयो 45 डिग्री सम्म छ भने 1 हुन्छ स्लोपको भ्यालु। त्यसपछि 1 भन्दा बढ्दै गयो भने इन्फिनिटी सम्म जान्छ। त्यस्तै 0 मा 0 थियो, त्यसपछि यहाँ बढ्दै गयो x तिर हामी सार्दै गयौँ भने सपोज यो पोइन्टमा गयौँ भने के हुन्छ स्लोप यता बन्छ। यो पोइन्टमा गयौँ स्लोप भनेको टेन्जेन्ट लाइन, यो पोइन्टमा गयौँ भने स्लोप यस्तो बन्छ, यो पोइन्टमा गयौँ भने स्लोप बढ्दै जान्छ। यानी कि हामी x तिर जाँदै गयौँ भने स्लोप बढ्दै गयो लाइनको, र यता नेगेटिभ तिर जाँदै गयौँ र त्यही यदि यस्तो छ भने स्लोप हाम्रो यो के हुन्छ सपोज यताबाट 45 डिग्री छ भने यो 135 डिग्री हुन्छ, स्लोप हाम्रो नेगेटिभमा हुन्छ। यता भनेको स्लोप नेगेटिभ। x यदि हामीले -1 राख्यौँ भने स्लोप कति हुन्छ -2। यो स्लोपले के भन्दैछ भने एउटा x र y को टर्ममा इक्वेसनको टर्ममा हामीले स्लोप यानी कि ढलान कतिको स्लोप छ, जस्तै पहाड चढ्दैछु भने त्यो कुन पहाडमा कति स्लोप छ त्यो हाम्रो डेरिभेटिभले फाइन्ड गर्छ। र अब यो स्लोपको रियल युज चाहिँ कहाँ हुन्छ हेर, जस्तै टाइम डिस्टेन्स या डिस्प्लेसमेन्ट नै भनौँ न। सपोज यस्तो ग्राफ छ भने र यस्तो ग्राफ छ, यसले के भनेको छ भने टाइम सँगसँगै डिस्प्लेसमेन्ट बढो फेरि अलिकति घटो फेरि बढो। यसको मतलब के हो भने यो ठाउँमा बढ्दैछ भने यो ठाउँमा हाम्रो स्लोप थीटा हुन्छ, यो घट्दैछ भने यो ठाउँमा स्लोप हाम्रो के हुन्छ यो
यो कति हुन्छ 90 प्लस समथिङ हुन्छ। 90 प्लस समथिङ भनेको माइनस, यानी कि यसको स्लोप घट्नु भनेको डिस्प्लेसमेन्ट बाई टाइममा डिस्प्लेसमेन्ट कम हुनु भनेको हाम्रो भेलोसिटी घट्नु हो है। यो कारणले हामी डेरिभेटिभ पढ्छौँ। डिस्प्लेसमेन्ट टाइम ग्राफले हामीलाई के दिन्छ भने भेलोसिटी दिन्छ। त्यसै गरी डिस्प्लेसमेन्टको ठाउँमा भेलोसिटी यदि गऱ्यौँ भने भेलोसिटी टाइम ग्राफले हामीलाई के दिन्छ भने एसेलेरेसन दिन्छ है। यो कुराहरू मजाले हामीले बुझिहाल्यौँ भने अब आखिर यो dy बाई dx 2x आयो कसरी, यो पनि दिमागमा आउँदै होला। यो हाम्रो लिमिटको कन्सेप्टले आउँछ र लिमिट के हो अब हामी बुझ्छौँ लिमिट के हो। सपोज यो त एउटा फङ्सन थियो, हामी y इक्वल टु x जुन गर्दैछौँ, y इक्वल टु एक्स स्क्वायर गर्छौँ, y इक्वल टु एक्स क्युब गर्छौँ। y भनेको फङ्सन अफ x हो, यो सब y भनेको फङ्सन अफ x हो, फङ्सन अफ x हो र यो एक्स वाई भनेर एउटा ग्राफलाई डिनोट मात्रै गरेको। जस्तै हामीले के गर्थ्यौँ भने एउटा कुरा याद राखौँ, सम अफ एज अफ सन एन्ड फादर इज 30, एक्स प्लस वाई 30, डिफरेन्स अफ एज अफ सन एन्ड फादर इज 28। सपोज यति छ भने अब फादर र सनको एज फाइन्ड गर्न भनेको छ, हामीले एक्स र वाई के हो, यो फादर र सनको एज डिनोट गरेको। त्यस्तै एक्स र वाई एउटा डिनोट गरेको, एक्सको ठाउँमा टाइम र डिस्प्लेसमेन्ट राख्छौँ र यही एक्स र वाईको ठाउँमा जे पनि राखेर हामी फर्दर धेरै कुराहरू सल्भ गर्छौँ क्यालकुलसको मद्दतले है। अब जस्तै एक्स वाई योहरू फङ्सन छ, वाई इक्वल टु एक्स स्क्वायर। अब यिनीहरूको डेरिभेटिभ यानी कि यिनीहरूको डेरिभेटिभ भनेको स्लोप, जस्तै dy बाई dx y इक्वल टु एक्सको 1 हुन्छ, त्यसै गरी dy बाई dx एक्स स्क्वायरको 2x हुन्छ, dy बाई dx एक्स क्युबको 3x स्क्वायर हुन्छ। योहरूको मतलब के हो भने नि अब योहरू भनेको तिनीहरूको स्लोप हो। अब स्लोपको एउटा इक्वेसन हो, योहरू भनेको स्लोपको इक्वेसन हो। अब यसलाई यसमै अब जस्तै y इक्वल टु एक्स क्युब सपोज यस्तो छ, या फेरि y इक्वल टु एक्स स्क्वायर भनौँ। अब यो एक्स 2 मा कति स्लोप हुन्छ त यो यसमा हामी भ्यालु गर्छौँ नि 2 हो, त त्यहाँ 4 यानी कि स्लोप त्यसको त्यति हुन्छ। dy बाई dx मा सब ठाउँमा स्लोप 1 नै हुन्छ, किनभने स्ट्रेट लाइनमा छ, त्यसको स्लोप चेन्ज हुँदैन। र dy बाई dx y इक्वल टु एक्स क्युब छ भने 3x स्क्वायर मजाले बुझ। 3x स्क्वायर भनेको x इक्वल टु 1 मा है हाम्रो 3 हुन्छ स्लोप। x जस्तै y इक्वल टु एक्स क्युब यस्तो हुन्छ भने x इक्वल टु 1 मा हाम्रो स्लोप 3 हुन्छ हो। यो टाइपले यसले भन्न खोजेको। अब हामी यसलाई नै कसरी, जस्तै x को ठाउँमा हामीले टाइम लिएको थियौँ, यो ठाउँमा डिस्प्लेसमेन्ट लिएको थियौँ। अब टाइमलाई t ले सपोज डिनोट गरौँ र डिस्प्लेसमेन्टलाई हामी s ले डिनोट गरौँ। अब के भनेको छ भने s इक्वल टु t क्युब दिएको छ, डिस्प्लेसमेन्ट टाइमको क्युबमा दिएको छ। अब हामीलाई के भनेको छ भेलोसिटी फाइन्ड गर्न, मजाले हेर है। भेलोसिटी फाइन्ड गर्न भनेको छ भने भेलोसिटी भनेको ds बाई dt हो, हामीलाई थाहा छ 3t स्क्वायर, भेलोसिटी 8। अब 3t स्क्वायर हो यसको भेलोसिटी। अब s इक्वल टु t स्क्वायर यानी कि डिस्प्लेसमेन्ट र टाइममा s इक्वल टु सपोज x र y को टर्ममा सबलाई गऱ्यौँ नि। अब s इक्वल टु सपोज t स्क्वायर भन्ने एउटा दिएको छ फङ्सन है। डिस्प्लेसमेन्ट टाइमसँग स्क्वायरको रूपमा यसरी चेन्ज हुँदैछ, यो डिस्प्लेसमेन्ट र टाइमको ग्राफ यसरी नै टाइम र डिस्प्लेसमेन्ट चेन्ज हुँदैछ भने अब ds बाई dt यानी कि भेलोसिटी इक्वल टु 2t। अब s इक्वल टु t स्क्वायर, फाइन्ड भेलोसिटी 8, फाइन्ड भेलोसिटी 8, t इक्वल टु 5 सेकेन्ड या t इक्वल टु 5 भनेको मतलब 10 मिटर पर सेकेन्ड। हामीलाई के थाहा छ भने भेलोसिटी ds बाई dt हो। अब डेरिभेटिभले नि हामीलाई रेट अफ चेन्ज पनि फाइन्ड गर्न भन्न सकेको हुन्छ है। सपोज अब यो यसमा मेरो इङ्क छ, फुल इङ्क, अहिले त हाफ भइसक्यो, फुल इङ्क छ। अब म इङ्कलाई पागल जस्तो मतलब अलिकति मेरो दिमाग खुस्क्यो अनि इङ्कलाई खनाउन थालेँ, बिर्को खोलेर खनाउँदा आखिर यो त घट्दै 0 हुन्छ हो। अब यो इङ्क कति रेटमा घट्दैछ, जस्तै भोल्युम अफ इङ्क छ जस्ट सपोज केही है मिटर क्युब, सपोज 100 मिटर क्युब। अब त्यसपछि टाइम 10 सेकेन्डमा मेरो के भयो भन्दा 0 मिटर क्युब बच्यो है। अब हाम्रो रेट अफ चेन्ज अफ भोल्युम dv बाई dt कति हुन्छ, मतलब पर सेकेन्डमा यसको कति इङ्क झर्दैछ। यसलाई हामी ग्राफमा पनि कसरी गर्न सक्छौँ भने टाइम भोल्युम है।
अब डिभी बाई डिटी भनेको रेट अफ चेन्ज अफ भोल्युम। अब भोल्युम कति छ, सुरुमा भोल्युम यति थियो, टाइम सँगसँगै भोल्युम घट्दै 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 यहाँ भयो। अब रेट अफ चेन्ज अफ भोल्युम एट टी इक्वल टू 3 सेकेन्ड। 3 सेकेन्डमा रेट अफ चेन्ज अफ भोल्युम हाम्रो कति हुन्छ? त यो दुईटाको पहिला रिलेसन हामीले इस्टाब्लिस गर्नुपर्छ। रिलेसन दुईटैको इस्टाब्लिस भइसकेपछि हामी के गर्छौँ भन्दा रेट अफ चेन्ज अफ भोल्युम सबै कुराहरू गर्छौँ प्र्याक्टिकल वेमा पनि है र थ्योरिटिकल वेमा पनि। पहिला विस्तारमा सबै कुराको बारेमा सिम्पल जानकारी लिइहालौँ। अब यति त हामीलाई थाहा भइसक्यो, तर y इक्वल टू एक्स स्क्वायर छ भने डिवाई बाई डिएक्स इक्वल टू 2x कसरी आयो, यही त सब क्वेसन हो। अब यसलाई सम्झिन हामीले लिमिटको कन्सेप्ट थाहा हुनुपर्छ। लिमिटको कन्सेप्ट किन थाहा हुनुपर्छ भन्दा हेर, जस्तै y इक्वल टू एक्स छ हो। अब इक्वेसन 1 सपोज x र y बुझ्ने कुरामा फुल फोकस गरौँ। x 0 छ भने y पनि 0, x 1 छ y पनि 1, x 2 छ y 2, x 3 y 3, -1 -1 -2 -2 एकदम क्लियर छ सबैजनालाई। y इक्वल टू एक्स स्क्वायर छ 2, मजाले हेरौँ है। अब y इक्वल टू एक्स 8, x इक्वल टू 5 दिएको छ भने x इक्वल टू 5 छ भने y पनि 5 छ। y इक्वल टू एक्स स्क्वायरमा पनि हामी चार्ट बनाउन सक्छौँ, मजाले हेर है। y एक्स स्क्वायर y र x, सपोज y इक्वल टू एक्स स्क्वायरमा हामी फाइन्ड गर्छौँ x 0 y 0, x 1 y 1, x 2 y 4, x 3 y 9, x minus 1 y 1, x minus 2 y 4, x minus 3 y 9। यसरी हामी के भन्छ भन्दा यसलाई पनि यसरी नै हेर्न सक्छौँ है। देख्दै क्यामेरा क्लियर भएन होला। अब यो टाइपले हामी गर्न सक्छौँ y इक्वल टू एक्स स्क्वायरलाई पनि मजाले हेर। त्यसै गरी सपोज योहरू इक्वेसन हाम्रो सिम्पली सल्भ भयो। अब dy बाई dx कसरी निस्केको छ यसको त्यो पछि कुरा गर्छौँ, तर लिमिटको अहिले कन्सेप्ट बुझिहालौँ। जस्तै अब y इक्वल टू x माइनस 1 बाई x माइनस 1 8 x इक्वल टू 1 भनेको छ फाइन्ड गर्न। सपोज y इक्वल टू x माइनस 1 x माइनस 1 अनि यस्तो टाइपको इक्वेसन छ भने मजाले हेरौँ है। यस्तो टाइपको इक्वेसन छ भने हामी के गर्छौँ भन्दा x र y, x 0 हाल्यौँ भने y के हुन्छ, x 0 हाल्यौँ भने y हुन्छ 1, x 2 हाल्यौँ भने y के हुन्छ 1, x 3 हाल्यौँ भने y 1, यस्तै हुन्छ हो। तर x अब यसलाई नै हामी कसरी गर्छौँ भन्दा नि हेर, x बाई 1 बाई x 0 हाल्दा पनि y 1, x 2 हाल्दा पनि y 1, x 3 हाल्दा पनि y 1, x 4 हाल्दा पनि y 1, x 5 हाल्दा पनि y 1, x माइनस 1 हाल्दा पनि y 1। यसको मतलब के हो भने y जहिले पनि हाम्रो 1 हुन्छ। यो लाइन यो इक्वेसनलाई हामी ग्राफमा x र y मा यसरी प्लट गऱ्यौँ मजाले हेर, किनभने सबै कुरा बेसिक छ। यसरी प्लट गऱ्यौँ तर x1 हाल्दा हाम्रो यो भ्यालु केही आउँदै आएन। हेर है, x1 हाल्दा सपोज x को ठाउँमा अरू कुरा हाल्दा त हाम्रो सही भयो, तर x को ठाउँमा 1 हालौँ त 1 हाल्दा हाम्रो के भयो भन्दा नि यो 1 माइनस 1 बाई 1 माइनस 1 यानि कि 0 बाई 0। यो त इन्डिटर्मिनेन्ट फर्म भयो। इन्डिटर्मिनेन्ट फर्म भनेको त्यो फर्म जसलाई डिटर्मिनेट गर्न सकिँदैन, जसलाई हामी बुझ्न सक्दैनौँ। अब हो यही क्वेसन, यस्तै टाइपको क्वेसन या फेरि एउटा हेर एक्स स्क्वायर माइनस 4 बाई एक्स माइनस 2 8 एक्स इक्वल टू 2। अब यसमा पनि 2 हालौँ, 0 बाई 0 फर्म आइहाल्यो हो। यस्तो क्वेसनले हामीलाई के गरौँ भन्दा यस्तै क्वेसनहरूले लिमिटको कन्सेप्टलाई ल्याउन मद्दत गरो। कसरी? अब योमा हेरौँ, जस्तै हामीलाई 1 फाइन्ड गर्न दिएको छ नि त, नम्बर लाइन एउटा बनाएँ मैले 1 यहाँ छ कति 0.5, यहाँ छ 1.5 अनि त्यसपछि यहाँ 2, यसरी नम्बर जाँदैछ। हामीले यहाँ कति छ भन्दा 0। अब यहाँ 0 हाल्यौँ भने 1 हुन्छ है, 0.5 हाल्यौँ भने पनि 1 हुन्छ र जतिसुकै क्लोज यहाँसम्मको जुनसुकै नम्बर हाल्यौँ भने पनि 1 नै हुन्छ र यहाँसम्मको जुनसुकै नम्बर हाल्यौँ भने पनि 1 नै हुन्छ, यताबाट जतिसुकै नम्बर हो। तर 1 हाल्दा 1 हुँदैन, त्यसैले हामी के गर्छौँ भने लिमिट x टेन्ड्स टु 1 x माइनस 1 बाई x माइनस 1 गर्छौँ हो। अब
यसरी हाम्रो लिमिटको कन्सेप्ट आयो। यदि कुनै एउटा नम्बर इन्डिटर्मिनेन्ट फर्ममा छ 0/0 या ∞/∞ भने त्यसलाई हामी लिमिटबाट सल्भ गर्छौँ। लिमिटले के भन्छ भने नि यदि 0/0 फर्ममा छ भने या फेरि इन्डिटर्मिनेन्ट फर्ममा छ भने यसलाई अल्जेब्रिक सोलुसन गर। लिमिट x टेन्ड्स टु 1, x को भ्यालु 1 हालेको होइन तर 1 को क्लोज भ्यालु हाल्न खोजेको क्या लिमिटले भन्न खोजेको। क्वेसन सल्भ गर्न मात्रै, यो क्वेसनमा फुल कन्सेप्ट बुझिन्छ। अब यति गरिसकेपछि हामी के गर्छौँ, x टेन्ड्स टु 1, 1 हालेको छुइनँ, 1 बाहेक हालेको छु भने यो दुइटै कट्छ, x - 1 कट्छ, 1 हुन्छ इक्वल टु 1 एन्सर हुन्छ। यदि x को भ्यालु 1 को आसपास छ भने या कुनै पनि 1 तिरको छ भने त्यसको भ्यालु हाम्रो त्यसको भ्यालु 1 तिर हुन्छ। फेरि एक्ज्याक्ट 1 हुँदैन, 1 तिर हुन्छ। त्यति धेरै अहिले बुझ्नुपर्ने कुरा छैन किनभने क्वेसन गर्दा गर्दै हाम्रो प्रत्येक कुराहरू बुझिन्छ। अब x² - 4/x - 2, 8x = 2, x2 हाल्यौँ भने 0/0 फर्म हुन्छ। 0/0 त इन्डिटर्मिनेन्ट फर्म भयो। इन्डिटर्मिनेन्ट फर्म भनेको छ भने हामी के गर्छौँ, लिमिट x टेन्ड्स टु 2, x² - 4/x - 2 गर्छौँ किनभने लिमिट x = 2 छ भने हामी x टेन्ड्स टु 2 भनेको नि 2 को एप्रोचिङ भ्यालु क्या। अब हामीले सपोज 2 को एप्रोचिङ भ्यालु के छ, 2 नम्बर लाइनमा 2 छ भने यो होला 1.99, यो होला 1.98, यो होला 1.97, यो होला 2.001, यो होला 2.01, यो होला 2.1, यस्तै न होला। अब योहरू भनेको 2 को क्लोज भ्यालुहरू हो क्या। अब सपोज हामीले x² - 4/x - 2 मा है 1.99 हाल्यौँ भने के हुन्छ, 1.99 हाल्यौँ भने हाम्रो सपोज यो y = यति छ भने x को भ्यालु यदि 1.99 हाल्यौँ भने के हुन्छ भन्दा नि कति हुन्छ भन्दा 3.99, x को भ्यालु यदि 1.999 हाल्यौँ भने के हुन्छ 3.999 हो, 1.499 हाल्यौँ भने 3.499 हुन्छ, अनि 1.999 हाल्यौँ भने 3.999 हुन्छ। त्यसै गरी 2.001 हाल्यौँ भने x को भ्यालु हाम्रो यो y को भ्यालु के हुन्छ, y = यति छ भने x को भ्यालु 2.001 हाल्यौँ भने नि यसको भ्यालु हाम्रो हुन्छ 3.99999, x को भ्यालु 2.01 हाल्यौँ भने 3.999, 2.00001 हाल्यौँ भने 3.999 हुन्छ हो। यसको मतलब के हो भने x को भ्यालु जति 2 तिर जान्छ y को भ्यालु त्यति 4 तिर जान्छ, x को भ्यालु जति 2 को नजिक जान्छ y को भ्यालु त्यति 4 को नजिक जान्छ। यसले के भन्न खोजेको भने नि हामीले x को भ्यालु 2 तिर लग्यौँ भने यो आखिर फंक्सन y = यति हो नि त, यो फंक्सनको भ्यालु पनि हाम्रो के हुन्छ भन्दा 4 तिरै जान्छ। अब यदि इन्डिटर्मिनेन्ट फर्ममा छ भने यसलाई लिमिटको मद्दतले हामी सल्भ गर्छौँ। लिमिटको मद्दतले सल्भ गर्नु भनेको x टेन्ड्स टु 2 हुन्छ, x + 2x - 2 है। इन्डिटर्मिनेन्ट फर्म छ भने अनि काट्न पाइयो, फंक्सनमा फेरि काट्न पाइँदैन। fx मा डाइरेक्ट fx = x² - 4/x - 2 छ भने नि हो, f2 मा डाइरेक्ट 0/0 हाल्नुपर्छ, काटकुट हुँदैन फंक्सनमा। तर लिमिटमा लिमिट आकै हो काटकुट गर्न, त हाम्रो लिमिट लगायौँ भने के हुन्छ एन्सर पनि 4। अघि पनि 2 तिर क्लोज गर्दा एन्सर 4 तिर एप्रोच हुँदै थियो, यहाँ 2 तिर क्लोज गर्दा यसले 4 तिर एप्रोच भएको एन्सर दियो। यसरी हामी लिमिट पत्ता लगाउँछौँ। अब लिमिटको कन्सेप्टबाट हाम्रो कन्टिन्युटी हुन्छ, जहाँ लिमिट हाम्रो ट्रु हुन्छ त्यहाँ कन्टिन्युटी। कन्टिन्युटी भनेको कुनै पनि फंक्सन छ जसमा पेन नउठाइकन सिधै गयो भने त्यो कन्टिन्युटी हो है, त्यो कन्टिन्युअस फंक्सन हो। अब लिमिटले हामीलाई डेरिभेटिभ फाइन्ड गर्न धेरै ठुलो मद्दत गरो। हेर जस्तै यो लाइन छ यो पोइन्टमा है, यो पोइन्टमा सपोज यो एउटा सानो पोइन्ट हो है, यो भनेको यो x हो र यो y लाइन हो। अब यो सानो पोइन्टमा हेर मजाले हेरौँ है, जस्तै यो पोइन्ट छ नि हो, यो ग्राफ छ, यसको एउटा सानो पोइन्ट मैले मात्रै लिए, सानो पोइन्टलाई जुम गरे भने यो के हुन्छ डेल x, यो के हुन्छ डेल y। मजाले हेरौँ है, डेल x र डेल y। अब हामी यहाँ के लेख्न सक्छौँ भने डेल y/डेल x लिमिट डेल x टेन्ड्स टु 0 हो। यो भनेको हाम्रो dy/dx यानी कि सानो रेट अफ चेन्ज इन y बाई सानो रेट अफ चेन्ज इन x,
यदि स्ट्रेट लाइन छ भने त्यसले स्ट्रेट लाइनको स्लोप एक्स र वाईको फर्ममा छ भने स्लोप बताउँछ, टाइम र डिस्प्लेसमेन्ट छ भने त्यसले नै भेलोसिटी जताउँछ हो। यो कुरा याद राखौँ। अब डेल वाई बाई डेल एक्स टेन्ड्स टु 0, यो लिमिटले के भनेको छ, डेल वाई बाई डेल एक्स यदि हामीले लियौँ भने नि हो, डेल वाई बाई डेल एक्स भनेको एकदम सानो चेन्ज, 0 जत्तिकै, एकदम पोइन्टमा एउटा कुनै पोइन्टमा चेन्ज 0 जत्तिकै 0/0 फर्म भइहाल्छ। त्यसैले यसलाई के गर्यौँ, 0 होइन तर 0 को क्लोज लियौँ क्या, अनि डेल वाई बाई डेल एक्स भ्याल्युड हुन्छ जसलाई नै डी वाई बाई डी एक्स हुन्छ। अब यही कन्सेप्टले हामीलाई जस्तै y इक्वल टु एक्स छ, अब हामीलाई के भनेको छ, डी वाई बाई डी एक्स फाइन्ड गर्न, तर डी वाई बाई डी एक्स डाइरेक्ट फाइन्ड गर्न सक्दैनौँ वाईबाट। अब के गर्छौँ भने वाईमा पनि एउटा सानो डेल वाई जोड्छौँ र एक्समा पनि सानो डेल एक्स जोड्छौँ। वाईमा पनि सानो कुरा जोडे, केही सानो स्मल कुरा जोडे र एक्समा पनि एकदम स्मल कुरा जोडे भने के हुन्छ यो। अब डेल वाई बाई डेल एक्सको टर्ममा हामीले ल्याउनु छ भने यसलाई हामी के गर्छौँ, एक्स प्लस डेल एक्स, डेल वाई इक्वल टु यो वाई उता माइनस जान्छ, एक्स प्लस डेल एक्स माइनस वाई, यो वाई यता गएपछि माइनस वाई हुन्छ जसलाई हामी के लेख्छौँ, एक्स प्लस डेल एक्स माइनस माइनस के छ भन्दा एक्स हो। अब डेल वाई इक्वल टु मजाले हेर, डेल वाई इक्वल टु डेल एक्स, अब दुइटैतिर डेल एक्सले डिभाइड गरौँ के हुन्छ, र दुइटैतिर लिमिट डेल एक्स टेन्स टु 0 गरौँ, लिमिट डेल एक्स टेन्स टु 0। अब यसले काटेर 1 बन्छ र यो भनेको हाम्रो डी वाई बाई डी एक्स हो, यसरी 1 हो। लिमिटको कन्सेप्टबाट हामी y इक्वल टु एक्स यानी कि x को डेरिभेटिभ के हो, x को डेरिभेटिभ dx बाई dx हो जसलाई 1 भनेर प्रुभ गऱ्यौँ। त्यसै गरी एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, यसलाई प्रुभ गर्न हामी फेरि यही लिमिटवाला कन्सेप्टले गर्छौँ। लिमिटवाला कन्सेप्ट किनभने डेरिभेटिभ भनेको हाम्रो यो फर्ममा सबलाई चेन्ज गर्नुपर्छ। अब हेर, एक्स स्क्वायरको म डेरिभेटिभ निकाल्दैछु, जस्तै y इक्वल टु एक्स स्क्वायर, मजाले फोकस गर है, y इक्वल टु वाई प्लस डेल वाई इक्वल टु एक्स प्लस डेल एक्सको स्क्वायर, जसलाई हामी लेख्छौँ y प्लस डेल वाई इक्वल टु एक्स स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर, डेल वाई इक्वल टु एक्स स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर माइनस यो y यता गएपछि के हुन्छ, माइनस वाई, तर y को ठाउँमा एक्स स्क्वायर लेख्न सक्छौँ, एक्स स्क्वायर, यो एक्स स्क्वायर काटिन्छ के हुन्छ, 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर, डेल वाई इक्वल टु, अब दुइटैतिर हामीले डेल वाई बाई डेल एक्सले डिभाइड गऱ्यौँ भने के हुन्छ, 2x, यहाँ डेल एक्स कमन लिन सक्छौँ, 2x प्लस डेल एक्स बाई डेल एक्स, किनभने दुइटैतिर डेल एक्सले डिभाइड गर्नुपर्छ, यो के हुन्छ। अब लिमिट लिम डेल एक्स टेन्स टु 0, डेल वाई बाई डेल एक्स इक्वल टु 2x प्लस डेल एक्स लिमिट डेल एक्स टेन्स टु 0 है, यो इक्वल टु हुन्छ डेल एक्सको ठाउँमा 0 हुन्छ भनेको मतलब 2x, डेरिभेटिभ अफ एक्स स्क्वायर बाई डिएक्स इक्वल टु 2x हो। यो टाइपले हामी के गर्छौँ भने सबै कुराको डेरिभेटिभ फाइन्ड गऱ्यौँ हो। लिमिटको किन युज आयो, लिमिट किन आयो दुनियाँमा, डेरिभेटिभ फाइन्ड गर्न है। अब हामी के गर्छौँ भने सपोज हेर, मजाले अब नोटेसनहरू हेरिहाल, जस्तै y इक्वल टु एक्स छ, डी वाई बाई डी एक्स इक्वल टु डी वाई इक्वल टु एक्स स्क्वायर छ भने एक्स स्क्वायर बाई डी एक्स यसरी लेख्छौँ हामी, या फेरि 2x। अब वाईलाई हामी फङ्सन अफ एक्स लेख्छौँ है, यसलाई डी वाई बाई डी एक्सलाई एफ ड्यास एक्स लेख्छौँ। अब एफ ड्यास एक्सलाई हामीले यदि इन्टिग्रेसन गऱ्यौँ भने यो एफएक्स हुन्छ, यानि कि डी वाई बाई डी एक्सलाई है इन्टिग्रेसन यदि गरिदिउँ भने यो हाम्रो एक्स हुन्छ। यति कुरा जहिले पनि याद राख्नु है। डेरिभेटिभलाई इन्टिग्रेसन गऱ्यौँ भने त्यो हाम्रो y को फर्ममा यानी कि फङ्सनको फर्ममा आइहाल्छ। इन्टिग्रेसन र डेरिभेटिभ दुइटै अपोजिट हो, त्यति ध्यान दिनु पर्दैन। अब एउटा कुरा याद राख, जस्तै एफ एक्स इक्वल टु एक्स छ है, एफ एक्स प्लस एच, या फेरि सिम्पल हामी के गर्थ्यौँ भने y इक्वल टु एक्स, सपोज एक्सै छ भने y प्लस डेल वाई इक्वल टु एक्स प्लस डेल एक्स हो। अब डेल वाई इक्वल टु एक्स प्लस डेल एक्स माइनस एक्स हो, अनि डेल वाई बाई डेल एक्स इक्वल टु यति बाई डेल एक्स। अब लिमिट डेल एक्स टेन्स टु 0,
लिमिट डेल एक्स टेन्स टु 0। यो भनेको हाम्रो बेसिक स्टेप हो सबै क्वेसनमा। जस्तै सपोज एफ एक्स दिएको छ भने है, एफ ड्यास एक्स भनेको यो फर्म हो, या फेरि यसलाई हामी डिवाई बाई डिएक्स लेख्न सक्छौँ। एफ एक्सलाई एफ एक्स छ भने डिवाई बाई डिएक्स भनेको एफ ड्यास एक्स हो। एफ ड्यास एक्स इक्वल टु हामी के पनि लेख्न सक्छौँ भने लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच। यहाँ अब के कुरा डिफ्रेन्स आयो भने यो पोइन्टलाई रिमेम्बर गरौँ, त्यसपछि हाम्रो क्वेसन सबै सिम्पली बन्छ। अब यहाँ मैले के गरेको छु भने एच भनेको जस्तै डेल एक्स टेन्स टु 0 थियो नि, डेल एक्स भनेको स्मल चेन्ज इन एक्स, त्यस्तै एच इज स्मल चेन्ज इन एक्स, यानी कि फङ्सन एच भनेर डिनोट। यो चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपलको डेफिनेसन हो है, डेफिनेसन। अब यहीबाट हामी जुन पनि क्वेसन हामी फर्स्ट प्रिन्सिपलबाट गर्न भनेको छौँ सिधा यो फर्मुला लगाउँछौँ। जस्तै यो के हो, एक्स प्लस डेल एक्स, जसलाई हामी के लेख्न सक्छौँ फङ्सन एक्स प्लस एच, एक्सको ठाउँमा एक्स प्लस डेल एक्स, एक्स माइनस एफएक्स बाई डेल एक्सको ठाउँमा एच लेखेको छौँ। अब जस्तै हामीलाई के फाइन्ड गर्न भनेको छ, डेरिभेटिभ अफ एक्स स्क्वायर फाइन्ड गर्न भनेको छ भने सिधै हामी के लेख्छौँ भने नि हेर, जस्तै वाई इक्वल टु एक्स स्क्वायर छ भने सिधै हामी के लेख्न सक्छौँ डिवाई बाई डिएक्स इक्वल टु लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच, या फिर यसलाई लेख्न सक्छौँ लिमिट एच टेन्स टु 0 एक्स प्लस एच होल स्क्वायर माइनस एक्स स्क्वायर बाई एच। के छ भने एक्स प्लस डेल एक्स, एक्सको केसमा एक्स प्लस डेल एक्स माइनस एक्स प्लस एच होल स्क्वायर माइनस एक्स स्क्वायर बाई एच, डेल एक्सको ठाउँमा एच लेख्यौँ, या फेरि यसलाई डाइरेक्ट हामी के लेख्न सक्छौँ एफ ड्यास एक्स इक्वल टु यति। अब यही डाइरेक्ट युज गरेर क्वेसनहरू हामी गर्छौँ। र हाम्रो क्वेसन मैले के भनेको थिएँ भने ई रुट एक्सबाट स्टार्ट भएको थियो, अर्को भिडियोमा हामी क्वेसन गर्छौँ। फर्स्टै क्वेसन चाहिँ ई रुट एक्स फाइन्ड विथ फर्स्ट प्रिन्सिपल, र यही फर्मुलालाई भन्छ फर्स्ट प्रिन्सिपल और डेफिनेसन फर्मुला। कतै डिनोट गरिहालौँ मजाले है। अब 4-5वटा, किनभने हामीले यो जुन फाइन्ड गरेको छौँ त यहाँ लिमिट आएको छ, फर्स्ट प्रिन्सिपलबाट फाइन्ड गर्दा लिमिट आएको छ, लिमिटले नै युज गर्ने हो। अब 2-3वटा फर्मुला मजाले लेखिहाल। एक्स टेन्स टु 0 छ भने लग 1 प्लस एक्स बाई एक्स, यस्तो केसमा 1 हुन्छ। लिमिट एक्स टेन्स टु 0 छ भने ई एक्स माइनस 1 बाई एक्स इक्वल टु पनि 1 हुन्छ। यो दुईवटा कुरा हामी मजाले मेन्सन गरिहालौँ। र अर्को हाम्रो यो त सिम्पल भयो। अब अर्को हामी के गर्छौँ भने अब हामीले सबै कुराको नलेज लियौँ, सिभिल इन्जिनियरबाट घरको नक्सा पनि बनाइसक्यौँ। अब हामीलाई घर बनाउनु छ, घर बनाउन जे सामग्रीहरू चाहिन्छ त्यो सामग्रीहरू हामीलाई भनौँ, हामीले त्यो सामग्रीहरूको बारेमा अध्ययन गऱ्यौँ। अब के चाहिन्छ घर बनाउन, सिम्पल कुरा इटा गिट्टी के बालुवा सिमेन्टहरू चाहिन्छ। अब एउटा मान्छेले के गर्यो भन्दा सबै कुरा पुरै 5 तल्ले घर बनाउन जति भनेको थियो नि इन्जिनियरले, हो त्यति सबै कुरा ल्याएर थुपारेछ। अनि अब घर बनाउन त कमसेकम 6 महिना लाग्छ, 3-4 तल्ले छ भने है, मिनिमम पनि राम्रोसँग सबै कुरा गर्न। उसले पेन्ट सेन्ट सब ल्यायो। अब के भयो, पेन्ट उसको सब जमिसकेको थियो, सिमेन्ट सब ढुङ्गा बनिसकेको थियो। हामीले फेरि आत्तेर सब कुरा गर्ने होइन, टाइम अनुसार सबै कुरा गर्ने। जस्तै हामीलाई बालुवा चाहिएको छ, बालुवा जति ल्याउँदा नि हुन्छ त्यो कुहिँदैन, अलिअलि बर्बाद हुन्छ तर त्यति पनि फरक पर्दैन। इटा जति स्टक गर्दा नि हुन्छ है, तर सिमेन्ट 20 बोरा 25 बोरा 50 बोरा गर्दै ल्याउनुपर्छ, एकैपल्ट ल्यायो भने सब कुहिन्छ। र पेन्ट जहिले पनि लास्टमा चाहिन्छ है घर बनाउँदा। त्यस्तै जे कन्सेप्ट थियो, कन्सेप्ट बालुवा हामीले ल्याइसक्यौँ, इटा ल्याइसक्यौँ। अब बिचमा सिमेन्ट र लास्टमा पेन्ट चाहियो। पेन्ट लास्टमा भनेको मतलब जब क्यालकुलस सकिन्छ नि त्यतिखेर जुन इम्पोर्टेन्ट कुराहरू छ त्यसलाई डेकोरेट गर्ने हो, इम्पोर्टेन्ट क्वेसनहरू म गराइदिन्छु, त्यो पेन्ट हो हाम्रो। र पेन्ट नगर्दा पनि घर चल्छ, घरमा बस्न सकिन्छ नि त प्लास्टर गरेर। धेरैको पेन्ट भएको हुँदैन स्टार्टिङमा। त्यो भनेको के हो भने नि हामीले बुकको मात्रै पढ्दा नि हुन्छ, यो पेन्ट भनेको एक्स्ट्रा कुराहरू म पढाइदिन्छु। किनभने एक्स्ट्रा जति पढ्यो त्यति राम्रो, जति राम्रो पेन्ट गरौ, पेन्टमा जति इन्भेस्ट गरौ घर त्यति चम्किलो हुन्छ र पछि इन्ट्रान्समा पनि काम दिन्छ। ओके, अब हामी केही फर्मुलाहरू गर्छौँ। साइन ए प्लस बी साइन
ए माइनस बी साइन ए कस ए प्लस बी नभई नहुने फर्मुलाहरू है। ए माइनस बी अब बुकबाट इन्क्वायरी गरेर अलि लेखिहाल र 2-3 फर्मुला जुन छ साइन सी प्लस साइन डी साइन सी माइनस साइन डी र कस सी प्लस कस डी कस सी माइनस कस डी, यो 4 फर्मुला 2 साइन सी प्लस डी बाई 2 इंटू कस सी माइनस डी बाई 2 यो बहुत इम्पोर्टेन्ट फर्मुलाहरू हो है, जहाँ पनि काम लाग्छ। तिमीहरू के गर फर्मुला कुनै पेपरमा लेखेर वालमा कतै भित्तामा चिप्काइदिम, किनभने यो फर्मुला अहिले पनि म कन्फ्युज भइरहेको हुन्छु र यति एक्सपिरियन्स भएर पनि है 2 साइन। त्यसैले फर्मुलालाई यस्तो ठाउँमा हामी गरिहालौँ कि कहिले कन्फ्युजै नहोस् कोही। यो चाहिँ धेरै इम्पोर्टेन्ट फर्मुला हो, धेरै ठाउँमा युज पनि भइरहेको हुन्छ है। र अर्को कुरा, हामी जे पनि पढ्दैछौँ नि त्यो सब फङ्सनबाट आएको हो। फङ्सनको कन्सेप्ट राम्रो छ भने जस्तै रिलेसनबाट फङ्सन पढ्यौँ, फङ्सनको कन्सेप्ट डोमेन रेन्जहरू सबै कुरा कन्सेप्ट बलियो छ भने हाम्रो इजी हुन्छ। क्वेसन जब हामी गर्छौँ योभन्दा पनि कन्सेप्ट क्लियर हुने र योभन्दा पनि सजिलो एन्ड इन्ट्रेस्टिङ हुन्छ क्वेसनहरू है। र सब क्वेसनहरू गर्ने एउटा प्रोसेस छ, प्रोसेसबाट हामी जान्छौँ र सबै कुरा कति इन्ट्रेस्टिङ रहेछ क्याल्कुलस हामी अनुभव गर्छौँ। र अहिले कन्सेप्ट जति हामीले पाएको छौँ त्यो कन्सेप्ट अनुसार हामी अगाडि बढ्दै जान्छौँ र बिचमा कन्सेप्टमा त कमी हुँदैन, किनभने जबसम्म कन्सेप्ट हाम्रो क्लियर हुँदैन तबसम्म क्वेसनहरू बन्दैन। यो 4 फर्मुला र अघिल्लो 2 फर्मुला, यो 2 फर्मुला 6-7 फर्मुला, अघिल्लो 2 भन्नाले log 1 प्लस एक्स बाई एक्स ex माइनस 1 बाई एक्स है, त्यो फर्मुलाहरू राम्रोसँग कन्टेस्ट गरिहालौँ। त्यसपछि जब एक्सर्साइज हामी गर्न थाल्छौँ अनि एक्सर्साइज गर्न पनि रमाइलो हुन्छ है। ओके, आजको भिडियो